नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी साजन राज वैद्य र जोएस गुरुङको भर्खरै केही टाइम अगाडि रिलिज भएको सङ पूर्व जाने पन्छी हो भन्ने सिक्न गइरहेका छौँ। र यो गीत चाहिँ केही आवर्स अगाडि चाहिँ मेरो कथा एपिसोड 4 रिलिज भएको थियो र मैले सुनेर एकदमै राम्रो लाग्यो गीत चाहिँ, र दुई तिनचोटि सुन्दाखेरि चाहिँ यसको कड पनि पत्ता लगाएँ र त्यही भएर चाहिँ मैले यसको लेसन बनाइहालेँ है। र अब तपाईँहरूले गीतमा चाहिँ देख्न सक्नुहुन्छ होला दुईवटा गिटार प्ले भएको छ। एउटा गिटारमा चाहिँ विदाउट केपो प्ले भएको छ भने अर्को गिटार चाहिँ केपो लगाएर प्ले गरिएको छ। र केपो नलगाएको गिटारले चाहिँ मेनली चाहिँ हाम्रो प्लकिङहरू खेलाएको छ है। र केपो लगाएको गिटार विच इज प्लेड बाई साजन राज वैद्य, त्यसमा चाहिँ रिदमहरू प्ले भएको छ। र म चाहिँ तपाईँहरूलाई आज यो रिदम लेसन चाहिँ दिनेवाला छु। र यदि तपाईँहरूले पछि चाहनुहुन्छ भने चाहिँ म प्लगिङवाला लेसन पनि दिन सक्छु। र अहिले चाहिँ म तपाईँहरूलाई रिदम गिटारवाला लेसन दिन्छु। र सबैभन्दा पहिला चाहिँ कर्डहरूबाट सुरुवात गरौँ। केपो चाहिँ तपाईँहरूले सेकेन्ड फ्रेटमा लाउनुपर्ने हुन्छ। गीत चाहिँ ओरिजिनली चाहिँ डी मेजरको किमा छ र केपो लगाएपछि चाहिँ कर्डहरू सिफ्ट भएर सी मेजरको किमा हुन जान्छ। र कर्ड चाहिँ सी मेजर, त्यस्तै गरी एफ मेजर, र एफ मेजर प्ले गर्दाखेरि चाहिँ के ध्यान राख्नु भने हाम्रो फर्स्ट स्ट्रिङ चाहिँ ओपन हुन्छ है। त पुरै बार नलिनु होला, यही पोजिसनलाई तपाईँहरूले बस सेकेन्ड स्ट्रिङलाई मात्र थिच्नु होला है। त त्यस्तै गरी ए माइनर, जी मेजर। अब जी मेजर प्ले गर्दाखेरि पनि यो सेकेन्ड स्ट्रिङ चाहिँ ओपन हुन्छ है, भन्नाले थ्री फिङ्गरवाला मात्र जी बजाउनु होला। यसरी बजाउन नि सक्नुहुन्छ अथवा यसरी बजाउन नि सक्नुहुन्छ। अब यो जी मेजरको कुरा गर्नुपर्दा चाहिँ म रङ पनि हुनसक्छु है, तर जहाँसम्म मैले सुने मलाई चाहिँ के लाग्यो भने यो सेकेन्ड स्ट्रिङ चाहिँ रिदम प्ले हुँदाखेरि चाहिँ ओपन बजिरहेको छ। सो अहिलेसम्मको कर्ड के भयो? सी मेजर, एफ मेजर, ए माइनर, जी मेजर, र लास्ट कर्ड चाहिँ बी फ्ल्याट। यो चाहिँ बी फ्ल्याट पावर कर्ड जस्तै हो है। र यो प्ले गर्न चाहिँ फर्स्ट फ्रेटमा फिफ्थदेखि फर्स्ट स्ट्रिङसम्म बार लिने, र त्यसपछि फोर्थ स्ट्रिङको थर्ड फ्रेट र थर्ड स्ट्रिङको पनि थर्ड फ्रेट। अब मैले के पो लगाएको भएर चाहिँ यसरी फर्स्ट सेकेन्ड थर्ड नाम भनेर चाहिँ है, कन्फ्युज नहुनुहोस्। सो कर्ड चाहिँ सी, ए माइनर, एफ, जी अनि यो बी फ्ल्याट। अब चाहिँ हामी गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। सो गीतमा चाहिँ यस्तो टाइपको स्ट्रमिङ प्याटर्न बजेको छ। यो चाहिँ डाउन अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप। र अब चाहिँ हामी गीतको कर्ड प्रोग्रेसन हेरौँ। सो अब गीतमा कर्ड प्रोग्रेसन हेरौँ हामी। गीतको फर्स्टमा चाहिँ एउटा इन्ट्रो छ है, जुन चाहिँ प्लगिङमा खेलेको छ, र त्यसलाई चाहिँ स्ट्रमिङ गरेर कसरी बजाउन सकिन्छ भने सी र एफ यसरी नै प्ले भइरहेछ। र यति गएपछि चाहिँ गीत उठ्छ पूर्व जाने पन्छी हो घर मेरो, पूर्व नै पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै। यो पार्टमा चाहिँ हाम्रो सी र एफ एक एकचोटि गइरहेको छ है। त पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै, पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै। र त्यसपछि चाहिँ उतै जान मन लाग्यो तिमीसँगै उडी फरर, यो चाहिँ हेरौँ ए माइनर, जी, सी अनि एफ, हरेक कर्डमा एक एक बिट खेलाउने। उतै जान मन लाग्यो तिमीसँगै उडी फरर, र
एकपल्ट फेरि यो भर्स रिपिट हुन्छ र एकचोटि सुरुबाट सुनौँ। पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै, पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै, हो त जान मन लाग्यो तिमीसँगै उडी फरर। र त्यसपछिको अर्को सेक्सन चाहिँ हो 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 हो, यो चाहिँ सी जी एफ अनि सी, एकचोटि यस्तो जान्छ हो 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 मायालु। सो हरेक कर्डमा चाहिँ एक एक बिट खेलाउने है त, र सेकेन्डचोटि जाँदाखेरि चाहिँ ए माइनर जी अनि सी हो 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 मायालु। र लास्टमा एन्ड गर्ने बेला चाहिँ यस्तो गर्नुपर्ने हुन्छ है त। सो सी कर्डमा चाहिँ हामीले पिङ्कीलाई लगेर चाहिँ फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा राख्नु होला, अनि डाउन अप डाउन अप, त्यसपछि पिङ्कीलाई रिमुभ गर्नुहोस् र फेरि डाउन अप डाउन अप, भन्नाले पुरै यस्तो सुनिन्छ। सो यो पार्ट चाहिँ हो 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 अब त्यसपछिको पार्ट चाहिँ बाटो कति दुधारको यस्तै जिन्दगानी मन मर्यो आगोले आँखा भरि पानी। अब यसमा चाहिँ के कर्ड गइरहेछ भने सी, सीबाट जी गइरहेको छ र त्यसपछि बी फ्ल्याट र एफ, हरेक कर्डमा एक एक बिट। बाटो कति दुधारको यस्तै जिन्दगानी मन मर्यो आगोले आँखा भरि पानी। सो एकचोटि फेरि यो लाइन रिपिट हुन्छ। बाटो कति दुधारको यस्तै जिन्दगानी मन मर्यो आगोले आँखा भरि पानी, दिन ढाकेर आउँदैछ कालो कालो रात। सो यो पार्ट हेरौँ, एफबाट सुरु हुन्छ दिन ढाकेर आउँदैछ, र एफबाट चाहिँ जीमा जान्छ है त, दिन ढाकेर आउँदैछ कालो कालो रात। र लास्टमा चाहिँ यो कालो कालो रात भन्ने बेला चाहिँ ए माइनर जी हाफ हाफ जान्छ है त, कालो कालो रात अनि ब्याक टु सी, भन्नाले ए माइनरमा डाउन अप डाउन अप, जीमा पनि डाउन अप डाउन अप, अनि सीमा कालो कालो रात। र त्यसपछि आकाशमा टोलाई हेरी बसे र अबको चाहिँ के फरक छ भने, अघि चाहिँ हामीले लास्टमा एन्ड गर्ने बेला चाहिँ सीमा गएको थियो भने अब चाहिँ हामी एफमै जाने है त। भन्नाले एकचोटि यो लाइन सुरुदेखि हेरौँ, यो दुइटा लाइन चाहिँ दिन ढाकेर आउँदैछ कालो कालो रात, आकाशमा टोलाई हेरी बसे यसरी जान्छ है त।
यसपछि चाहिँ फेरि हाम्रो त्यही पार्टमा जान्छ हो हो र यसपछि चाहिँ फेरि हाम्रो फर्स्ट भर्स रिपिट हुन्छ पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै जसको कर्ड चाहिँ मैले अगाडि नै भनिसकेँ सो आई होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला र केही कन्फ्युजन छ भने चाहिँ भिडियोमा नबुझेको कुराहरू मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र एकचोटि गीतसँग पनि बजाएर हेर्नुहोस् र यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्